दर्शक निंद आज हमी भन्न गई रहे कि भोट को स्थगित कुने कुने ठाउँ में भोट स्थगित किन गरेको छ भने त्यहाँको मान्छेहरूले त्यो भोटलाई रद्द गरेको छ र त्यहाँ जुन भोट पेटिका हुन्छ त्यसलाई नै उचालेर फुटालेर च्यातेर भोटहरू जलाएर निलो मसी छरेर पनि खेर गरिदिएको छ जसले गर्दा त्यहाँको भोट क्लियर भएको छैन र त्यसको लागि किन यस्तो गर्नु गर्यो उसको कारणहरू यस्तो छ कि भोट दिने ठाउँमा ट्र्याक्टरमा लिएर आएको थियो औजार र हतियारहरू जस्तै लाठी फराठा भन्ने हतियारहरू यहाँ प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ यो ट्र्याक्टर परालले छोपेर लाठी फराठा र धेरै औजारहरू लिएर आएको थियो कुटपिट गर्नको लागि यहाँ प्रहरीले हाम्रो नियन्त्रण लिएको छ आफ्नो नियन्त्रणमा र त्यो ट्र्याक्टरवालालाई पनि आफ्नो नियन्त्रणमा लिएर ल्याएको छ हेर्न सक्नुहुन्छ तपाईँले कि यहाँ के गरेको छ भने यो देवाही गुनाही नगरपालिका देवाही गुनाही नगरपालिकामा यस्तो भएको छ यो देवाही गुनाही नगरपालिका भनेको रौतहट जिल्लामा पर्दो रहेछ त्यसमा त्यसको त्यस नगरपालिकाको यो चित्र हो यहाँले तपाईँले हेर्न सक्नुहुन्छ कि ट्र्याक्टरमाथि लिएर आएको छ यो भोटमा कुटपिटको उद्देश्यले नै आएको थियो कुटपिट गर्ने उद्देश्यले आएको यो ट्र्याक्टरवाला समातिएको छ र धेरै भोटहरू यताउति भएको छ रे यो मेयर जसपाको मेयर भन्ने आफैले छापेको छ भन्ने र यहाँ सबैले रिपोर्ट गरिरहेछ कि आफ्नो मत आफैले छाप्न लागिरहेछ त्यहीँ बसेर छपवाइरहेछ भनेर धेरै कुरो अहिले त यो ट्र्याक्टरलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिइहालेको छ र त्यसमाथि कारवाही हुन्छ र यो ड्राइभरलाई पनि समातिएको छ अब यो आफ्नो नियन्त्रणमा लिएर अब यहाँ हेर्नुहोस् के भइरहेछ भनेर यस्तो नगर्नुपर्ने कुरो हो यो कुटपिट यो भोटको ठाउँमा कुटपिट गरेर के हुन्छ र त्यही भएर धेरै विवाद भइरहेछ विदेश गएको मान्छेको पनि भोट जसले पायो त्यसले नै हालिरहेछ मतलब कि गलत भोटको कारणले गर्दा किनकि धेरै गलत भोट हालेकोले गर्दा गलत भोटको कारणले गर्दा किन जसले गर्दा मान्छेहरू रिसाए विपक्षीहरू रिसाए र रिसाएर त्यो मतपेटिका नै भोटको मतपेटिका नै उचालेर फालिदियो कतै लिएर भागिरहेछ त कतै मसीहरू हालेर रद्द गरिदिएछ जलाएर रद्द गरेछ यस्तो हाम्रो समाजमा यस्तो यस्तो मान्छे पनि हुन्छन् कि दारू र रक्सी खाएर भोट जताभाइ हाल्न तयार पनि भन्छ जसको जसलाई पनि भोट दिनको लागि दारू र रक्सीहरू पायो भने जसले पनि भोट दिने गर्छ यो कारणले गर्दा यो भोटहरू रद्द भइरहेको छ र यहाँ हामी हेर्न सक्छौँ कि धेरै कडा थियो किनकि मान्छेहरू एकदम विपक्षी भएर लड्या आफूमाथि एकअर्कामाथि एकदमै आक्रमण गरिरहेको थियो र पिटापिट पनि भइरहेको थियो र जसमा महिलाहरू पनि कुनै सेफ थिएन त्यहाँबाट मतपेटिकाबाट मतहरू निकालेर सब च्यातेर फ्याँतेर सब फालिरहेछन् यो कारणले गर्दा यहाँ हेर्न सक्नुहुन्छ जलाइरहेछ सब भोटहरू जलाइदियो किन जलाइदियो त यस्तो भन्ने त्यही कारण हो कि गलत भोटले गर्दा कुनैले अब हेर्नुहोस् यहाँ पुरै भोटको पेटिका लिएर नै भागिरहेछ अब यो कारण यो नराम्रो हो तर पहिलेदेखि सरकारले पनि सचेत गर्नुपर्ने हुन्थ्यो टाइट गर्नुपर्ने हेर्न सक्नुहुन्छ कति भिडभाड छ अब तपाईँले च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला र यो भिडियो सबैमाथि सबैजना साथीहरू भाइ बहिनीमा सेयर पनि गरिदिनु होला किनकि यो भनेको जनचेतनाको भिडियो हो यो सेयर गर्नुहोला पक्कै पनि र हेर्नुहोस् यहाँ कति भिडभाड र कति लडाइँ भइरहेछ यो भोट दिने ठाउँमा हामी हेर्न सक्छौँ टिकटक र अरू धेरै मिडियाहरूमा फेसबुक ट्विटर सबमा देखाइरहेछ यहाँ गोली हान्ने देखाएर पनि डराएर पनि यहाँ मान्छेहरू डरेको छैन सब भोटहरू खेर गरी तर केही कुरो
अब के छ भने अब भोट त रद्द भयो, अब यो भोट पनि 2 गते फेरि नेपालभरि जता जता रद्द भएको छ, 2 गते फेरि यो भोट लिइन्छ र त्यसपछि जुन भोट जहाँ जुन नगरपालिकाको भोट लिएको छैन अनि कि कुनै न कुनै एउटा ठाउँको वार्डको रुकेको छ भने त्यसको अहिले गिनती हुँदैन, त्यो 2 गते भोट फेरि लिएपछि पुरै भोट सकिन्छ अनि त्यसपछि मात्र गिनती गरिन्छ र जहाँको सिधिसकेको छ त्यहाँको पुरै देख रिजल्ट आउँछ, त्यो देखाउन आज भोलि तपाईँले देख्न सक्नुहुन्छ, तर यिनीहरू अहिले टाइम लाग्छ।